तर पनि असङ्लग्नता नेपालको सन्दर्भमा सान्दर्भिक छ। पछिल्लो समय अलिकति विचलनहरू देखा पर्न थालेका छन्। सबैले प्राज्ञिक ढङ्गले सरकारलाई होसियार बनाउँ है, सत्ता टिकाउनको निम्ति जस्तो सुकै पनि जोखिम गर्दा केही वर्ष सत्ता टिक्ने कुरा एउटा होला कि, तर नेपाल जस्तो देशले धेरै धेरै मूल्य चुकाउनुपर्छ यो कुरामा चाहिँ होस् गरौँ भन्ने आग्रह गर्छु। फेरि पनि सिनासलाई धेरै धेरै धन्यवाद। असङ्लग्नताको हाम्रो मूलभूत सिद्धान्त भन्दा दायाँ बायाँ हुने गरी अहिले जे कदमहरू पछिल्लो समय देखा पर्दैछ र एउटा जनरल पर्सेप्सन नै मान्छेहरूलाई नेपाल चाहिँ नजानिदो गरी एकातिर एउटा शक्ति राष्ट्रको एक्सेसतिर चाहिँ टिल्ट हुँदैछ भन्ने जुन जनरल पर्सेप्सन छ, त्यो जनरल पर्सेप्सनको कुरा मात्रै होइन, केही तथ्यहरू पनि त्यस्तो देखिन्छन्। त्यो कुरा चाहिँ बाट सरकार एकदमै होसियार हुनु जरुरी छ। हामी धेर्न सक्दैनौँ, म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एकदम सही भन्नुभयो विराम कार्कीले। हिजोको सेतुयुद्ध टाढाजी बाछिटा मात्रै परेको, यहाँ त तराउनै पर्छ, क्लाउड बर्स्टमा जसरी एउटा द्वारके पानी पर्छ त्यो त अहिले त ठ्याक्कै यहीँनिर आगामी पर्नेवाला छ। त्यस कारणले गर्दाखेरि यससँग विचलन हुने कुनै पनि कुराहरू वाञ्छनीय छैन। हिजो कसरी हामी कहाँ नन पेपरकै रूपमा सही स्टेट पार्टनरसिप प्रोग्राम भनेर कुनै शक्ति राष्ट्रका अर्धसैन्य बलहरूलाई मिलिट्री बेस दिने मात्रै होइन, एयर बेस दिनेसम्म, त्यो पनि बोर्डर बोर्डरसम्म, त्यो छलफल नै कसरी भित्र प्रवेश गर्यो, सिरियस कुरा हो जस्तो।